नेकपा एमाले केही समयको लागि विश्राम लिएको हो। नेकपा एमाले जति सक्दो छिटो सरकारमा सहभागी हुनेछ। हाम्रो विरुद्ध ल्याएको अध्यादेश, त्यो अध्यादेशको बाण कांग्रेसमा रोपिनेवाला छ, माओवादीमा रोपिनेवाला छ र यो सरकार मलाई लाग्छ नजन्मदै पूर्णता नपाउँदा अल्पमतमा बढ्नेछ र फेरि पनि नेकपा एमाले मुलुकको राजकाज सम्हाल्नु पर्ने, सरकार चलाउनु पर्ने ठाउँमा हामी पुग्नेछौँ। बर्मादेशको सरकारले जुन एउटा असंवैधानिक काम गरेर 20% थ्रेसहोल्ड राखेर दल विभाजन गर्ने पाउने जुन अध्यादेश ल्याएको छ, त्यो अध्यादेशको कारणले गर्दाखेरि विगतमा हामीसँग रहनुभएका केही साथीहरू हाम्रो परिवारबाट छुट्टिनु भएको छ। उहाँहरू नेकपा एमाले दिएको मान र सम्मान नपुगेर योभन्दा ठुलो मान र सम्मान र ठुलो भाग खानको लागि हाम्रो पङ्क्तिबाट बाहिरिनु भएको छ। त्यसकारणले गर्दाखेरि हामीलाई पक्कै पनि यो स्थिति अलिकति असोज लागेको हुनसक्छ, मनमा अलिकति चिसो पसेको हुनसक्छ, पक्कै पनि यो स्वाभाविक हो। हिजो हामी सँगै काम गर्दाखेरि सँगै एउटै परिवारमा रहेर एउटै थालमा खाएर अगाडि बढेको जस्तो हाम्रा केही साथीहरू हामीभित्र छुट्टिनु भएको छ। यति हुँदाहुँदै पनि आज नेपाली कम्युनिस्ट आन्दोलनको प्रमुख शक्ति, यो देशको प्रमुख राजनीतिक शक्तिको रूपमा अझ पनि नेकपा एमाले स्थापित छ। मलाई लाग्छ माधव कमरेडका पनि 58 जना साथीहरूको नाम बुझाउनु भएको छ। बिहानसम्म मैले हिसाब गर्दा 58 जना मध्ये 13 जना साथीहरूले नाम फिर्ता लिइसक्नु भएको छ र सांसदको 31 जनाको नाम उहाँले बुझाउनु भएको छ। 31 जना मध्ये मैले सूचना पाए अनुसार उहाँसँग जम्मा 24 जनाबाट हुनुहुन्छ 7 जनाले नाम फिर्ता लिइसक्नु भएको छ। यो 2-3 दिनको दौरानमा मलाई लाग्छ केन्द्रीय कमिटीमा र सांसदहरूमा अहिले ल्याएको यो प्रतिगामी अध्यादेश दललाई 20% केन्द्रीय सदस्य अथवा 20% सांसद भए पुग्छ भन्ने जुन देउबाज्यू र प्रचण्डज्यूको षड्यन्त्रमा अथवा माधव कमरेडको सहभागितामा मैले महापसे सरकार भनेर यो महापसे टिमले ल्याएको अध्यादेश कार्यान्वयन गर्नको निमित्त पनि माधव नेपाललाई चुनौती हुनेछ र 20% केन्द्रीय सदस्य पनि नपुग्ने र सांसदहरू पनि नपुग्ने अवस्थामा परिस्थिति सिर्जना हुँदैछ। सबै साथीहरू जो मैले लाग्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। नचाहँदै पनि यो परिस्थिति सिर्जना भएको छ र यो परिस्थिति सिर्जना भइसके पछाडि अब हामी यो परिस्थितिबाट दिक्क मानेर होइन, यो परिस्थितिबाट निराश भएर होइन, यो परिस्थितिबाट पछाडि हटेर होइन, अब फेरि दृढताका साथ हिजो जसरी हामीले सङ्घर्ष गरेर यो पार्टीलाई यहाँसम्म ल्याइपुर्याउनको लागि हामीले महत्त्वपूर्ण भूमिका खेलेका थियौँ, आज फेरि त्यो भूमिका खेलिदिन आएको छ र भक्तपुरका तमाम कमरेडहरूले त्यो भूमिका खेल्ने सन्दर्भमा आफूलाई अरूभन्दा एक कदम अगाडि राखेर अगाडि बढ्नुहुनेछ भन्ने कुरा पनि मैले विश्वास लिएको छु। भक्तपुरको नजरबाट र सिङ्गो एमालेको नजरबाट आज सोचेको जस्तो जटिलता हामीले सामना गर्नु पर्दैन। ग्रहहरू कहिलेकाहीँ टुक्रिन्छन्, विभिन्न खालका उल्को पिण्डहरू आकाशबाट झर्ने गर्छन्, तर सूर्य, पृथ्वी र चन्द्रमालाई हानि गर्नको निमित्त ग्रहहरू र उल्का पिण्डहरूलाई निकै ठुलो चुनौती हुन्छ। नेकपा एमालेबाट केही साथीहरू टुक्रिनु भयो होला, चोइकिनु भयो होला, तर सूर्य रूपी नेकपा एमालेको ग्रहलाई केही पनि असर गरेको छैन भन्ने कुरा म जानकारी गराउन चाहन्छु। फेरि हामी यो देशको एउटा प्रमुख शक्तिको हिसाबको हैसियतले संसदमा सबभन्दा ठुलो दलको हैसियतको हिसाबले अहिले सबै यो लोभी पापीहरूको अपवित्र गठबन्धनबाट जसरी यो देशको सबभन्दा ठुलो पार्टी, यो देशको सबभन्दा ठुलो कम्युनिस्ट पार्टीलाई सरकारबाट बाहिर आउने काम जुन यो वापसी सरकारले, वापसीका व्यक्तिहरू समाजको सरकारले गरेको छ, यसलाई जित्दै फेरि पनि हामी हँसिया हथौडा र सूर्य चिन्हको झन्डालाई अगाडि बढाउँदै फेरि पनि हामी यी व्यक्तिहरूमाथि, यी संस्थाहरूमाथि, यी अपवित्र गठबन्धन व्यक्ति गर्ने व्यक्तिहरूमाथि धावा बोल्दै हामीले फेरि सरकारको नेतृत्व गर्नेछौँ र प्रधानमन्त्रीको नेतृत्वमा फेरि यो देशले अब समृद्धिको दिशा अगाडि बढाउनेछ। त्यसको लागि हामी निराश भएर होइन, हामी उत्साहका साथ आफ्नो ठाउँमा डटेर हिजोदेखि हाम्रा सङ्गठनहरूलाई जुन ढङ्गले हामीले परिचालन गर्न सकेका थिएनौँ त्यो सङ्गठनलाई फेरि परिचालन गर्दै हामीले माथिदेखि तलसम्म अब हाम्रा सङ्गठनहरूलाई व्यवस्थित गर्ने योजना तपाईँहरूको अगाडि ल्याएका छौँ। नेकपा एमाले भक्तपुरको नजरबाट हेर्ने हो भने त हामी 82 जना जिल्ला कमिटीका सदस्य थियो भक्तपुरमा, त्यो मध्ये 8 जना साथीहरू विभाजनको पक्षमा लाग्नु भएको थियो। त्यही पनि जब पार्टी विभाजनमा गइसके पछाडि 8 जना मध्ये अधिकांश साथीहरू हामी नेकपा एमालेको सग्लो एमालेको पक्षमा छौँ भनेर घोषणा गर्नुभएको छ। हामीले जिल्ला सन्मेषण
विभाजनको एउटा टुक्रो पनि असर परेको छैन र कोही पनि विभाजनको पक्षमा हुनुहुन्न। यसरी भक्तपुर थप बलियो भएको छ, किनभने हामीले पूर्व माओवादीका 12,000 भन्दा बढी साथीहरूलाई, जिल्ला कमिटीका सदस्यहरूलाई यो पार्टीमा समावेश गराउन सकेका छौँ। नेपाल मजदुर किसान पार्टी, नेपाली काङ्ग्रेस, राप्रपा लगायतका असंख्य साथीहरूलाई थप यो दौरानमा हामीले प्रवेश गराएका छौँ र पार्टीको महत्त्वपूर्ण जिम्मा दिएका छौँ। यस बारेमा भक्तपुरमा विभाजनको असर परेको होइन, भक्तपुर अझ बलियो भएको छ। समाजको आवाज.com। कमरेड केपी शर्मा ओलीज्यूलाई भक्तपुरको तर्फबाट, नागरिकको तर्फबाट पनि अभिनन्दन, पार्टीको तर्फबाट पनि अभिनन्दन गर्ने खालको कार्यक्रम हो यो। अभिनन्दन भनेर हामीले विशेष अभिनन्दनका कुनै सामग्रीहरू त प्रदान गर्दैनौँ, तर मन र भावनाको विशेष अभिनन्दन कार्यक्रम हो यो। त्यसको अनुसारले यो कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रमका सभाध्यक्ष एवं भक्तपुरका इनर्जेटिक युवा नेता बच्चन देउताज्यू, प्रदेश सभाका सदस्यज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखज्यू, नगर प्रमुखज्यू, उपप्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, सम्पूर्ण पार्टीका र जनसङ्गठनका विभिन्न तहमा काम गर्ने साथीहरू र पत्रकार साथीहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन र न्यानो क्रान्तिकारी जुझारु अभिवादन गर्न चाहन्छु। हामी नेकपा एमालेको निमित्त अलि जटिल हो कि भनिएको क्षणमा आज छौँ। म तपाईँलाई निर्धक्क भएर लाग्न अनुरोध गर्न चाहन्छु। भक्तपुरको नजरबाट र सिङ्गो एमालेको नजरबाट आज सोचेको जस्तो जटिलता हामीले सामना गर्नु पर्दैन। ग्रहहरू कहिलेकाहीँ टुक्रिन्छन्, विभिन्न खालका उल्को पिण्डहरू आकाशबाट झर्ने गर्छन्, तर सूर्य, पृथ्वी र चन्द्रमालाई हानि गर्नको निमित्त ग्रहहरू र उल्का पिण्डहरूलाई निकै ठुलो चुनौती हुन्छ। नेकपा एमालेबाट केही साथीहरू टुक्रिनु भयो होला, चोइकिनु भयो होला, तर सूर्य रूपी नेकपा एमालेको ग्रहलाई केही पनि असर गरेको छैन भन्ने कुरा म जानकारी गराउन चाहन्छु। नेकपा एमाले भक्तपुरको नजरबाट हेर्ने हो भने त हामी 82 जना जिल्ला कमिटीका सदस्य थियो भक्तपुरमा, त्यो मध्ये 8 जना साथीहरू विभाजनको पक्षमा लाग्नु भएको थियो। त्यही पनि जब पार्टी विभाजनमा गइसके पछाडि 8 जना मध्ये अधिकांश साथीहरू हामी नेकपा एमालेको, सग्लो एमालेको पक्षमा छौँ भनेर घोषणा गर्नुभएको छ। हामीले जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख सहित सम्पूर्ण टिम जितेका थियौँ। जिल्ला समन्वय समितिभित्र विभाजनको एउटा टुक्रो पनि असर परेको छैन र कोही पनि विभाजनको पक्षमा हुनुहुन्न। हामीले 3वटा नगरपालिकाका प्रमुख र 2वटा उपप्रमुख जितेका थियौँ र हामीले 13वटा वडा अध्यक्षहरू जितेका थियौँ। त्यही अनुसारका सदस्यहरू जितेका थियौँ। हामी गौरवका साथ भन्न सक्छौँ, भक्तपुरमा विभाजनको पक्षमा मेयर, उपमेयर, वडा अध्यक्ष र वडा सदस्यहरू एकजना पनि लाग्नुभएको छैन। सबै सङ्घ नेकपा एमालेको भक्तपुरमा हामीले प्रति सभा 1 जितेका थियौँ, प्रदेश सभा 3 जितेका थियौँ। समानुपातिक तर्फबाट सरस्वती बाटीजीलाई हामीले प्रदेश सभाका सदस्य बनाएका थियौँ। म शानका साथ, गौरवका साथ भन्न सक्छु, भक्तपुरमा निर्वाचित प्रतिनिधि सभा र प्रदेश सभामा विभाजनको पक्षमा कोही पनि लाग्नु हुने छैन र कोही पनि लाग्नु भएको छैन। यसरी भक्तपुर थप बलियो भएको छ, किनभने हामीले पूर्व माओवादीका 12,000 भन्दा बढी साथीहरूलाई, जिल्ला कमिटीका सदस्यहरूलाई यो पार्टीमा समावेश गराउन सकेका छौँ। नेपाल मजदुर किसान पार्टी, नेपाली काङ्ग्रेस, राप्रपा लगायतका असंख्य साथीहरूलाई थप यो दौरानमा हामीले प्रवेश गराएका छौँ र पार्टीको महत्त्वपूर्ण जिम्मा दिएका छौँ। यस बारेमा भक्तपुरमा विभाजनको असर परेको होइन, भक्तपुर अझ बलियो भएको छ। हामीले 74 मा समानुपातिक तर्फ 40,000 भन्दा बढी भोट नेकपा एमालेलाई दिएका थियौँ। हाम्रा राजनेता कमरेड केपी ओलीले आगामी निर्वाचनमा 50 लाख पपुलर भोट ल्याउने उद्घोष गर्नुभएको छ। म राजनेता कमरेड केपी ओलीलाई भन्न चाहन्छु, भक्तपुरले के योगदान गर्छ भन्ने तपाईँको मनमा होला। हामी नेकपा एमालेलाई 1 लाख भोट दिनेछौँ। आज नेकपा एमाले भक्तपुर यति शक्तिशाली ढङ्गले अगाडि बढेको छ।
देशभरिको युवाहरूको तर्फबाट विद्यार्थीहरूको तर्फबाट म के अनुरोध गर्न चाहन्छु भने विभाजनको असर युवा विद्यार्थीमा कहीँ पनि छैन। अब मलाई लाग्छ माधव कमरेडका पनि 58 जना साथीहरूको नाम बुझाउनु भएको छ। बिहानसम्म मैले हिसाब गर्दा 58 जना मध्ये 13 जना साथीहरूले नाम फिर्ता लिइसक्नु भएको छ र सांसदको 31 जनाको नाम उहाँले बुझाउनु भएको छ। 31 जना मध्ये मैले सूचना पाए अनुसार उहाँसँग जम्मा 24 जनाबाट हुनुहुन्छ 7 जनाले नाम फिर्ता लिइसक्नु भएको छ। यो 2-3 दिनको दौरानमा मलाई लाग्छ केन्द्रीय कमिटीमा र सांसदहरूमा अहिले ल्याएको यो प्रतिगामी अध्यादेश दललाई 20% केन्द्रीय सदस्य अथवा 20% सांसद भए पुग्छ भन्ने जुन देउबाज्यू र प्रचण्डज्यूको षड्यन्त्रमा अथवा माधव कमरेडको सहभागितामा मैले महापसे सरकार भनेर यो महापसे टिमले ल्याएको अध्यादेश कार्यान्वयन गर्नको निमित्त पनि माधव नेपाललाई चुनौती हुनेछ र 20% केन्द्रीय सदस्य पनि नपुग्ने र सांसदहरू पनि नपुग्ने अवस्थामा परिस्थिति सिर्जना हुँदैछ। सबै साथीहरू त्यो ढङ्गले लाग्नुहोस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र मैले अहिले पनि भने भक्तपुरको तर्फबाट हामीले राजनेता कमरेड केपी ओलीलाई किन सम्मान गर्ने? उहाँले आफ्नो 4 वर्ष कार्यकालमा भक्तपुरमा 20 अर्ब बजेट पठाइदिनु भयो, त्यही भएर हामीले उहाँलाई सम्मान गर्ने। यो दौरानमा उहाँले भक्तपुरमा 5000 क्षमताको हल गठनमा बनाउने, 2वटा स्मार्ट सिटी भक्तपुरमा बनाउने र त्यसलाई 1-1 अर्ब रुपियाँ बजेट छुट्याइदिनु भएको छ। 20 हस्पिटल भक्तपुरमा बनाउने, त्यसमा पहुँच मार्गको लागि उहाँले 81 करोड बजेट छुट्याइदिनु भएको छ। उहाँले हनुमन्ती कोरिडोर निर्माणलाई 2 अर्ब बजेट छुट्याइदिनु भएको छ। मनोरा कोरिडोरको निर्माणलाई 2 अर्ब बजेट छुट्याइदिनु भएको छ। बालकुमारी रानीको सडकदेखि लिएर विभिन्न सडकहरू निर्माणमा कहीँ 20 करोड, कहीँ 40 करोड, कहीँ 10 करोड, कहीँ 5 करोड गरेर भक्तपुरको सडक निर्माणमा मात्र यो वर्ष झन्डै 4 अर्ब बजेट छुट्याइदिनु भएको छ। सूर्यविनायक धुलीखेल सडक खण्ड विस्तारमा 2 अर्ब बजेट छुट्याइदिनु भएको छ। त्यसै गरी क्यान्सर अस्पताल निर्माणको निमित्त 2 अर्ब बजेट छुट्याइदिनु भएको छ। मध्यपुर ठिमी अन्तर्गत हामीले छाती रोग अस्पताल भनेर 50 शय्याको अस्पताल राजनेता केपी शर्मा ओलीज्यूकै कार्यकालमा हामीले बनाइसकेका छौँ। भक्तपुर अस्पतालमा अब हामीले बच्चाको र ठुलाको गरेर 28 बेडको आइसियु बनाइरहेका छौँ र यो बन्नलाई 119 वर्ष लागेर त्यसको लागि राजनेता कमरेड केपी ओलीले प्रधानमन्त्री भएर आउनु पर्यो। हामी सूर्यविनायक अस्पताल बनाउँदैछौँ। नेपाल कोरिया अस्पताल, चाउ नारायण अस्पताल लगायतका अस्पताल 5वटा अस्पतालमा अक्सिजन प्लान्टहरू हामी राख्दैछौँ। मानवङ्ग प्रत्यारोपण केन्द्र बनाउनको निमित्त 1 अर्ब बजेट छुटेको छ र त्यो भक्तपुरको झौखेलमा निर्माणको प्रक्रिया अगाडि बढिसकेको छ। हामीले त्यसै गरी सूर्यविनायकको जङ्गलमा प्राणी उद्यान केन्द्र निर्माणको निमित्त 4 अर्ब बजेट विनियोजन गरेका छौँ। यो तमाम प्रक्रियामा राजनेता कमरेड केपी शर्मा ओलीजीको सरकारले भक्तपुरलाई जुन गुण लगाएको छ हामी दावाका साथ भन्न सक्छौँ। हामी भित्तिक मनदेखि उहाँलाई सम्मान गर्छौँ। पुनर्निर्माण पछाडिको चरण हेर्नुहुन्छ भने हामी अब बन्न बाँकी घर छैनन्, बन्न बाँकी मन्दिर छैनन्, बन्न बाँकी हेल्थ पोस्ट छैनन्, बन्न बाँकी विद्यालय छैनन्। पुनर्निर्माणका सबै काम हामीले भइसकेका छौँ। जगतको इन्टर टायल कारखानामा जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय लगायतका 6वटा एकीकृत कार्यालय बनाउनुको निमित्त 2 अर्ब बजेट विनियोजन भएको छ र टेन्डरको अन्तिम प्रक्रियामा पुगेको छ। त्यसै गरी गुण्डोमा यातायातको अफिस निर्माणको निमित्त टेन्डर भइसकेको छ। सरकारी अस्पतालहरू कहीँ बाँकी छैनन्, सम्पदा बस्तीहरू कहीँ बाँकी छैनन्। भक्तपुर र मध्यपुरका प्रत्येक सडकहरूमा इँटा छाप्ने, ढुङ्गा छाप्ने काम भइरहेको छ भने भूकम्पले भत्केका चाहे डोलेश्वर, चाहे दक्षिण बाराई, चाहे चामुनारायण मन्दिर, चाहे भक्तपुरमा रहेको न्यातापला मन्दिरदेखि लिएर सबै मन्दिरहरूको पुनर्निर्माणको प्रक्रिया सबै अगाडि बढेको छ। यसरी मलाई के लाग्छ भने लिच्छवी काललाई हामी स्वर्णिम युग भन्छौँ विकासको दृष्टिले। अहिले केपी ओली काल विकासको दृष्टिले स्वर्णिम युग हो भन्ने कुरा भक्तपुरले पुष्टि गरेको छ। यस मानेमा राष्ट्रियताका सन्दर्भमा केपी ओलीज्यूले खेल्नुभएको भूमिका, विकासका सन्दर्भमा उहाँले खेल्नुभएको भूमिका यो 5 हप्तामै हामीले महसुस गरेका छौँ। 5 हप्तामा सरकार गतिहीन भएको छ।
पुनर्गठन गर्न सकेको छैन, नयाँ मन्त्री बनाउन सकेको छैन। अफगानिस्तानमा अल्पत्र परेका 15,000 नेपाली जनतालाई काठमाडौँ ल्याउन सकेको छैन। बेलायतमा अनसन बसेका हाम्रा पूर्व गोर्खालीहरूलाई, गोर्खा सेना सैनिकहरूलाई अहिलेसम्म कुनै खालको संवेदन गरेर उनीहरूको हितमा काम गर्न सकेको छैन। यो मुलुकको 21 लाख सुकुम्बासीहरूलाई जग्गा वितरण गर्नको निमित्त बनाएको भूमिहीन तथा सुकुम्बासी आयोग बन्द गरिदिएको छ। सुकुम्बासीहरूलाई जग्गा दिने होइन, दिन आँटेको जग्गा खोज्ने काम यो सरकारले गरेको छ। अध्यादेश ल्याएर नेपालमा विकृति, विसङ्गति र राजनीतिको अस्तित्वको श्रृङ्खला सुरुवात गरेको छ। अनि दलीय व्यवस्थामा हाम्रो दलले 14 जना सांसदहरूलाई कारबाही गर्यो। विगतमा एमालेको सरकारलाई विश्वासको मत नदिएको कारणले 14 जनालाई कारबाही गरियो। सभामुखज्यू माओवादी केन्द्रको तर्फबाट हाम्रो राजनेता केपी शर्मा ओलीज्यूले नै बनाइदिनु भएको तत्कालीन नेकपा उदाको सभामुख हुनुहुन्छ। उहाँलाई अलिकति पनि लाज छैन। सरिता गिरीलाई जनता समाजवादी पार्टीले कारबाही गर्दा उहाँले 12 घण्टाभित्र हटाउनु भयो। उहाँले रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखनाथ भट्ट लगायतका साथीहरूलाई माओवादी केन्द्रले कारबाही गर्दा 24 घण्टाभित्र कारबाहीको प्रक्रियाको सूचना निकाल्नुभयो। तर आज नेकपा एमाले कारबाहीको प्रक्रिया अगाडि बढाउँदा 72 घण्टासम्म उहाँले सूचना निकाल्नु भएको छैन। आज हामीले उहाँलाई उहाँकै कार्यकक्षमा गएर चेतावनी दिएका छौँ। यदि दलीय सिस्टमभित्र यो व्हिप उल्लङ्घन गर्ने प्रक्रियालाई कारबाही गर्ने दिशामा सभामुखज्यू जानु भएन भने हामीले सशक्त र प्रतिरोधी कार्यक्रम गर्न हामी बाध्य हुनेछौँ। र यो सरकारलाई अत्याधिक फिर्ता लिने कुरा, सुकुम्बासीहरूको आयोगलाई फेरि बनाउने लगायतका विषयहरू माग गरेर हाम्रा जनसङ्गठनहरू, युवा सङ्घ, अनेरा समिति लगायत आन्दोलनमा लाग्नु भएको छ, आन्दोलित हुने भएको छ। यो आन्दोलनमा प्रहरीका साथीहरूले केही दमनको प्रक्रिया सुरु गर्नुभएको छ। म अनुरोध गर्न चाहन्छु, प्रिय प्रहरी मित्रहरू, यो आन्दोलनमा दमनको श्रृङ्खला अगाडि नबढाउनुहोस्। नेकपा एमाले केही समयको लागि विश्राम लिएको हो। नेकपा एमाले जति सक्दो छिटो सरकारमा सहभागी हुनेछ। हाम्रो विरुद्ध ल्याएको अध्यादेश, त्यो अध्यादेशको बाण काङ्ग्रेसमा रोपिनेवाला छ, माओवादीमा रोपिनेवाला छ। र यो सरकार मलाई लाग्छ नजन्मदै पूर्णता नपाउँदा अल्पमतमा पढ्नेछ र फेरि पनि नेकपा एमाले मुलुकको राजकाज सम्हाल्नु पर्ने, सरकार चलाउनु पर्ने ठाउँमा हामी पुग्नेछौँ। मैले यिनै कुरा तपाईँहरू सामु राख्न चाहेँ। र आज भक्तपुरमा जिल्ला समन्वय समितिको तर्फबाट राजनेता हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूलाई विशेष अभिनन्दन गरियो। आज नेकपा एमालेको तर्फबाट र सम्पूर्ण भक्तपुरवासीको तर्फबाट म सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई विशेष अभिनन्दन टक्राउँदै म मेरो भनाइहरू यही टुङ्ग्याउँछु। हस्त धन्यवाद। अभिवादन। आदरणीय जनसमुदायमा म पार्टी जिल्ला कमिटीको तर्फबाट हार्दिक न्याय अभिवादन व्यक्त गर्न चाहन्छु। हामी एउटा असहज परिस्थितिबाट अगाडि बढिरहेका छौँ। हिजोको घटना पश्चात आज भोलिपल्ट नै हामीले भक्तपुर जिल्लामा पार्टीको आयोजनामा यो भेला गरेर पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको मन्तव्य, उहाँको विचार, उहाँको निर्देशनहरू सुन्ने मौका पाएका छौँ। त्यसको लागि हामी आदरणीय अध्यक्षज्यूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। यो कार्यक्रमको सन्दर्भमा धेरै छोटो तयारीमा हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। हिजो बेलुकी राति 10 बजेतिर मात्रै हाम्रो यो कार्यक्रम तय भएको हुनाले धेरै कमरेडहरूको बिचमा अलिकति खुलदुलको स्थिति पनि रहेको हामीले देखेका छौँ। सहभागिताको सन्दर्भमा हामीले फोनको पनि प्रयोग गऱ्यौँ, सामाजिक सञ्जालहरूको पनि प्रयोग गऱ्यौँ। यति हुँदा हुँदै पनि कोही साथीहरू यो अवसरमा छुट्नु भएको छ भनेदेखि म त्यसमा क्षमा याचना पनि गर्न चाहन्छु। तर हामीले खबर हरेक ठाउँमा पुर्याएका छौँ। विशेष गरेर जिल्ला समन्वय समितिको आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा पार्टीका सबै अध्यक्षबाट आउने योजना भइसके पश्चात यो समयलाई हामीले पनि उपयोग गरौँ र पार्टीको ताजा धारणाहरू, पार्टी अध्यक्षको
मुखबाटै हामीले सुनौँ भन्ने हिसाबले हाम्रो ठुलो प्रयत्नका बावजुद आज हामीले यो कार्यक्रमको आयोजना गर्न सफल भएका छौँ। विशेष गरेर नेपाल कम्युनिस्ट पार्टी एमाले नेपाली कम्युनिस्ट आन्दोलनको प्रमुख शक्ति, नेपाली जनताको आशा र भरोसाको केन्द्र र त्यसको नेतृत्व गर्नुभएका हाम्रो पार्टीका वर्तमान अध्यक्ष पूर्व प्रधानमन्त्री सम्माननीय स्वर्गीय केपी ओलीज्यू आज हामीमा भइरहँदाखेरि हामीले विगतमा पार्टीमा निर्वाह गरेका भूमिकाहरू, विगतमा हामीले पार्टीले सञ्चालन गरेका विभिन्न गतिविधिहरू, पार्टीलाई सार्वजनिक रूपमा अगाडि बढाउनलाई हामीले आफ्नो ठाउँबाट निर्वाह गरेको भूमिकालाई फेरि एकपटक अब हामीले सम्झेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। आज हामी यहाँ उपस्थित भइरहँदाखेरि हामीलाई मनमा अलिकति असिलो, मनमा अलिकति नमिठो पनि लागेको हुनसक्छ। किन भनेदेखि हिजोको जुन घटना, यो परमादेशको सरकारले जुन एउटा असंवैधानिक काम गरेर 20% थ्रेसहोल्ड राखेर दल विभाजन गर्ने पाउने जुन अध्यादेश ल्याएको छ, त्यो अध्यादेशको कारणले गर्दाखेरि विगतमा हामीसँग रहनुभएका केही साथीहरू हाम्रो परिवारबाट छुट्टिनु भएको छ। उहाँहरू नेकपा एमालेले दिएको मान र सम्मान नपुगेर योभन्दा ठुलो मान र सम्मान र ठुलो भाग खानको लागि हाम्रो पङ्क्तिबाट बाहिरिनु भएको छ। त्यस कारणले गर्दाखेरि हामीलाई पक्कै पनि यो स्थिति अलिकति असहज लागेको हुनसक्छ, मनमा अलिकति चिसो पसेको हुनसक्छ, पक्कै पनि यो स्वाभाविक हो। हिजो हामी सँगै काम गर्दाखेरि सँगै एउटै परिवारमा रहेर एउटै थालमा खाएर अगाडि बढेको जस्तो हाम्रा केही साथीहरू हामीभित्र छुट्टिनु भएको छ। यति हुँदाहुँदै पनि आज नेपाली कम्युनिस्ट आन्दोलनको प्रमुख शक्ति, यो देशको प्रमुख राजनीतिक शक्तिको रूपमा अझ पनि नेकपा एमाले स्थापित छ र आगामी दिनमा यो हाम्रो शक्तिलाई अझ मजबुत बनाउँदै हामी अझ उचाइ प्राप्त गर्नेछौँ। त्यसको नेतृत्व गर्ने हाम्रा अभिभावक, हाम्रो पार्टीका आदरणीय अध्यक्ष केपी शर्मा ओली हामीसँग हुनुहुन्छ भन्ने कुरा दृढताका साथ हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। विगतमा धेरै गतिविधिहरू हामीले देख्यौँ। हाम्रो पार्टी एउटा फलामे अनुशासनमा रहेको नेकपा एमाले, कम्युनिस्ट सिद्धान्तप्रति अनुशासित रहेको हाम्रो पार्टी नेकपा एमाले मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त ठान्दै जनताको बौद्धले जनवादको प्रकाशमा अगाडि बढेको हाम्रो पार्टी एमाले पार्टीको एउटा सङ्गठनात्मक सिद्धान्तलाई आत्मसात गर्दै पार्टीका नेता कार्यकर्ताहरूलाई सङ्गठित गर्दै अगाडि बढेको हाम्रो पार्टी एमाले विगतमा धेरै गतिविधिहरू हामीले देख्यौँ। त्यो हाम्रा विगतको विरासतबाट हामी धेरै दायाँमायाँ भएको परिस्थितिहरू हामीले देख्यौँ र त्यो परिस्थितिको पटाक्षेप हिजो भएको छ। हामीले त्यो नचाहेको कुरा हो, तर नचाहँदै पनि यो परिस्थिति सिर्जना भएको छ र यो परिस्थिति सिर्जना भइसके पछाडि अब हामी यो परिस्थितिबाट दिक्क मानेर होइन, यो परिस्थितिबाट निराश भएर होइन, यो परिस्थितिबाट पछाडि हटेर होइन, अब फेरि दृढताका साथ हिजो जसरी हामीले सङ्घर्ष गरेर यो पार्टीलाई यहाँसम्म ल्याइपुर्याउनुको लागि हामीले महत्त्वपूर्ण भूमिका खेलेका थियौँ। आज फेरि त्यो भूमिका खेलिदिन आएको छ र भक्तपुरका तमाम कमरेडहरूले त्यो भूमिका खेल्ने सन्दर्भमा आफूलाई अरूभन्दा एक कदम अगाडि राखेर अगाडि बढ्नुहुनेछ भन्ने कुरा पनि मैले विश्वास लिएको छु। विगतमा सरकारले गरेका कामहरूलाई हामीले स्मरण गर्न सक्छौँ। यो देशमा नेपाली जनतालाई सिर ठाडो पारेर अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो पहिचान दिन सफल गभर्नमेन्ट केपी ओलीको सरकार। यो देशमा अब विकासका आयोजनाहरू अगाडि बढ्दैनन् होला। यो देश अब भ्रष्टाचारमै चुर्मुनमा डुबिसक्यो। अब हाम्रो आशा र भरोसाको केन्द्र कोही पनि छैन भनेर एउटा जनतालाई निज मारिरहेको स्थितिमा देशमा जनतालाई एउटा आशा जगाउने, देशमा एउटा विकासको दियो बाल्ने, समृद्ध नेपाल र सुखी नेपालीको अवधारणालाई अगाडि सारेर देशलाई एउटा विकासको मार्गमा अगाडि बढाउने व्यक्तित्वको रूपमा हामीले हाम्रो पार्टीका आदरणीय अध्यक्षलाई प्रधानमन्त्रीको रूपमा पाइरहँदाखेरि अब यो देश हामीले हिजो सोचेको जस्तै सिङ्गापुर जस्तो हुन्छ, हामीले हिजो सोचेको जस्तै मलेसिया जस्तो हुन्छ भनेर हामीले सोचिरहँदाखेरि अहिले हठात रूपमा हाम्रो पार्टीलाई सरकारबाट हटाइसके पछाडि हामी केही कदम पछाडि हटेका छौँ। पक्कै पनि त्यसले देशको विकासमा, समग्र जनताको विकासमा, जनताको समृद्धिमा, देशको समृद्धिमा केही पाइला हामी पछाडि हटे पनि फेरि हामी यो देशको एउटा प्रमुख शक्तिको हिसाबको हैसियतले संसदमा सबभन्दा ठुलो दलको हैसियतको हिसाबले अहिले सबै यो लोभी पापीहरूको अपवित्र गठबन्धनबाट जसरी यो देशको सबभन्दा ठुलो पार्टी, यो देशको सबभन्दा ठुलो कम्युनिस्ट पार्टीलाई
सरकारबाट बाहिर आउने काम जुन यो वापसी सरकारले वापसीका व्यक्तिहरू समाजको सरकारले गरेको छ यसलाई जित्दै फेरि पनि हामी हँसिया हथौडा र सूर्य चिन्हको झन्डालाई अगाडि बढाउँदै फेरि पनि हामी यी व्यक्तिहरूमाथि यी संस्थाहरूमाथि यी अपवित्र गठबन्धन व्यक्ति गर्ने व्यक्तिहरूमाथि धावा बोल्दै हामीले फेरि सरकारको नेतृत्व गर्नेछौँ प्रधानमन्त्रीको नेतृत्वमा फेरि यो देशले अब समृद्धिको दिशा अगाडि बढाउनेछ। त्यसको लागि हामी निराश भएर होइन हामी उत्साहका साथ आफ्नो ठाउँमा डटेर हिजोदेखि हाम्रा सङ्गठनहरूलाई जुन ढङ्गले हामीले परिचालन गर्न सकेका थिएनौँ त्यो सङ्गठनलाई फेरि परिचालन गर्दै हामीले माथिदेखि तलसम्म अब हाम्रा सङ्गठनहरूलाई व्यवस्थित गर्ने योजना तपाईँहरूको अगाडि ल्याएका छौँ। यो बिचमा हाम्रा कुनै पनि सानातिना कुराहरूमा नअल्मलिकन अहिले पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढौँ। त्यस पछाडि हाम्रा के अन्तरिक्त छलहरू पनि त्यसमा अनि पार्टी बनिसके पछाडि हामीले छलफल गरेर अगाडि बढाउँला भन्ने कुराहरू पनि तपाईँहरूको बिचमा राख्न चाहन्छु। र यो महत्त्वपूर्ण समय धेरै अब मैले यहाँको समक्ष लिन चाहिनँ। हाम्रा पार्टीका आदरणीय अध्यक्ष कमरेडले यहाँको बिचमा धेरै कुराहरू राख्नु रहेछ। आज यो माहौल जे जस्तो सुकै स्थितिबाट अगाडि बढे पनि हामी यसमा निराश नभइकन अगाडि बढौँ। पार्टी अगाडि बढ्नेछ जुन ढङ्गले हामीले सोचेका थियौँ। पार्टी फुट्दाखेरि हामीलाई धेरै क्षति होलान् भन्ने हामीले अनुमान गरेका थियौँ। अहिले समग्रतामा हेर्दाखेरि धेरै साथीहरू हिजो व्यक्तिको हिसाबले तलमाथि लागे पनि आज पार्टी फुट्दाखेरि हामी कतै गएका छैनौँ। हामी नेकपा एमालेमै छौँ। सूर्य चिन्ह जहाँ छ त्यही हामी छौँ र सूर्य चिन्हलाई अझ समृद्ध बनाएर यो पार्टीलाई अझ समृद्धि बनाउने ठाउँमा हामी हाम्रो भूमिकालाई निर्वाह गरेछौँ। हामी पछाडि हट्ने छैनौँ भनेर धेरै नेता कार्यकर्ताले यो कुरा भनिरहँदाखेरि हामी केही तलमाथि भए पनि अब फेरि नेकपा एमाले पुरानै ढर्रामा अगाडि बढ्नेछ। यो एउटा सागर हो, महासागर हो। यसमा धेरै सागर धेरै खोला नालाहरू मिसेर आउँछन्। त्यो मिसिने सन्दर्भमा हाम्रो भक्तपुर जिल्लामा पनि धेरै यसमा सानातिना खोला खल्ची महासागरहरू मिलेर यो महासागर अगाडि बढिरहेको छ र राष्ट्रव्यापी रूपमा फेरि यो अभियानमा हामी अगाडि बढ्नेछौँ। यति कुराहरू कमरेडको बिचमा राख्दै आज यो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिएर हाम्रो पार्टीका आदरणीय अध्यक्ष पूर्व प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली हाम्रो बिचमा प्रमुखको रूपमा आउनु भएको छ। उहाँलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु। उहाँप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू छन् ती भन्नुपर्ने कुराहरू पछिल्लो वक्ता कमरेडले पनि भन्नुहोला। हामीले समयको पाबन्दीलाई ध्यानमा राखेर धेरै लामो कार्यक्रम गरेका छैनौँ। विशेष समय हामीले पार्टीका अध्यक्ष कमरेडलाई दिने हिसाबले अगाडि बढेका छौँ। तसर्थ पार्टी अध्यक्ष लगायत सम्पूर्ण अतिथि कमरेडहरू, तल बस्नुभएका अतिथि कमरेडहरू र उपस्थित सबै साथीहरूलाई नेकपा एमाले निर्माणमा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै अगाडि बढ्नुहुनेछ। त्यसको लागि पार्टीले यहाँलाई उचित जिम्मेवारी र अवसर दिनेछ भन्ने कुरा राख्दै सबैलाई हार्दिक स्वागत गर्दै म आफ्नो सभापतिको आसन गर्न चाहन्छु। धन्यवाद। समाजको आवाज.com